हेलो साथीहरू, स्वागत छ तपाईँहरूलाई यस अनलाइन एजुकेसन युट्युब च्यानलमा। आज फेरि हामी क्लास एटको म्याथको अभ्यास 1.2 को क्वेसन नम्बर 3 देखि लिएर हामीले यस पार्टमा उपस्थित भएका छौँ, जसमध्ये हामीले योभन्दा पहिलाको क्वेसन नम्बर 1 र 2 हामीले पार्ट 1 र 2 गरी हामीले त्यसमा राखिसकेका छौँ। त्यहाँबाट पनि गएर तपाईँले हेर्न सक्नुहुन्छ र डिस्क्रिप्सनमा पनि त्यसको लिङ्क छ र माथि आएको आई बटनमा पनि त्यसको लिङ्क छ, तपाईँहरूले त्यहाँबाट पनि गएर हेर्न सक्नुहुन्छ र अध्ययन गर्न सक्नुहुन्छ। र यहाँ क्वेसन नम्बर 3 दिएको छ, कोणको नापको आधारमा तल दुई रेखाहरू एबी र सिडी आपसमा समानान्तर छन् वा छैनन् कारण सहित लेख भनेर भनेको छ। सो हामीले त्यो अनुसार यो क्वेसन नम्बर क ख गलाई हामीले सल्भ गर्छौँ, चेक गर्छौँ यो समान्तर छ कि छैन भनेर। अब योभन्दा पहिला हामीले यस त दुईवटा समानान्तर रेखालाई एउटा छेदक रेखाले काट्दा बनेका विभिन्न कोडहरूको बारेमा हामीले यसभन्दा पहिलाको पाठहरूमा चर्चा गरेर राम्रोसँग अध्ययन गरिसकेका छौँ। त्यहाँबाट पनि तपाईँहरूले भिडियो प्ले गरेर हेर्न सक्नुहुन्छ, अध्ययन गर्न सक्नुहुन्छ। अन्त त्यसलाई अध्ययन गर्नुभएको छैन भने यसलाई बुझ्न तपाईँहरूलाई गाह्रो होला भनेर भन्न चाहे, त्यसलाई अध्ययन गर्नुहोला। अब यहाँ हामीले यो दुईवटा कोड दिएछ, समानान्तर रेखा छ, यो समानान्तर रेखा देखाउँदाखेरि समानान्तर जस्तो देखिन्छ तर हामीलाई अनुभवको भरमा मात्रै हामीले यसलाई समान्तर छ भनेर भन्न सकिँदैन, तथ्यहरू यसलाई हामीले प्रमाणित गरेर हेर्नुपर्छ। सो अब यो दुईवटा कोड हामीले दिएको छ, यो दुईवटा कोडहरूलाई हामीले के भन्छौँ, क्रमगत भित्री कोडहरू भन्छौँ। एकैतिर परेको छ, दुईवटा समान्तर रेखालाई एउटा छेद रेखालाई भने काटेर बनेको एकैतिरको क्रमगत भित्री कोडहरू हामीले क्रमगत भित्री कोड भन्छौँ। अब यसलाई हामीले चेक गर्दाखेरि समाधान, अब यो दुईवटा कोडहरूलाई जोड्दछौँ, हामीले यो कोड र यो कोड क्रमगत भित्री कोडहरूले के गर्छौँ जोड्छौँ। सो जोड्दिने 75 डिग्री इज इक्वल टु 180 डिग्री हुन्छ। यो किन हुन्छ भन्दाखेरि क्रमगत भित्री कोड भएकोले, क्रमगत भित्री कोड भएकोले हामीले थाहा छ क्रमगत भित्री कोडहरूको योगफल के हुन्छ 180 हुन्छ। सो यो दुई चाहिँ जोड्दाखेरि 175 डिग्री इज इक्वल टु 180 डिग्री यो भयो भएन, एउटा एकतिर 170 आयो, एकतिर 180 आयो, त्यसरी यो क्रमगत भित्री कोड भयो भएन। अब यो दुवैतिर इक्वल आयो भने यो समानान्तर छ भनेर बुझ्ने यस्तो सङ्केत हुन्छ, यो दुवै इक्वल आएन त्यसैले यो समानान्तर छैन। रेखा एबी र सिडी समानान्तर छैन किनकि क्रमगत भित्री कोडहरूको योगफल 180 डिग्री छैन अथवा नभएकोले भन्ने लेख्न हामीले सकिन्छ। नम्बर खमा दिएको छ, एबी र सिडी दुईवटा समान्तर रेखाहरू दिएको छ, समान्तर जस्तो देखिएको छ है। अब यसले पनि हामीले चेक गर्छौँ, अब यसले हामीले यो चित्रले हामीले यसरी गरेर पनि हेर्न सकिन्छ, यसरी पल्टाएर पनि यो चित्रले हेर्न सकिन्छ। दुईवटा समानान्तर रेखाले एउटा छेद रेखाले काटेको छ र एउटा भित्री कोड र एउटा बाहिरी कोड एकतिर परेको छ। सो यसलाई हामीले के भन्न सकिन्छ भन्दाखेरि यसलाई पल्टाएर हेर्दाखेरि दुईवटा समान्तर रेखाले एउटा छेद रेखाले काटेका र एउटा भित्री र एउटा बाहिरी क्रमगत रहेको छ, एकैतिरमा रहेको एकैतिरको एउटा भित्री र एउटा बाहिरी कोडले हामीले के भन्छौँ सङ्गत कोड भन्छौँ। यो सङ्गतको कसरी भएको हो भनेर तपाईँहरूले अध्ययन गर्नको लागि योभन्दा पहिलाको पाठहरूलाई अध्ययन गर्नुपर्ने हुन्छ, सूत्रले अध्ययन गर्नुहोला। र यसलाई हामीले अब चेक गर्छौँ, अब यहाँ 75 डिग्री जति यो सङ्गत कोड के हुन्छ, सङ्गत कोडहरू बराबर हुन्छन्, यसले कारण लेखिदिने यो 75 डिग्री इजकल टु 75 डिग्री किन हुन्छ यो दुइटै बराबर, किनकि सङ्गत कोडहरू
बराबर हुन्छ। त्यसैले यो के छ समानान्तर छ, समानान्तर छ। यो दुईटी कुलहरू बराबर भएको संगत कुलहरू के हुन्छ बराबर हुन्छ, अनि यो दुईटा कुलहरू पनि बराबर छ, त्यसैले यसले हामीले के भन्छ यो रेखाहरू समानान्तर छ भनेर हामीले भन्न सकिन्छ। त्यसै गरी फेरि यहाँ गा नम्बरमा दिएको छ दुईवटा एबिसिडी दुईवटा समान्तर रेखाहरू जस्तो छ, अब यो कोड र यो कोड दिएको छ, एउटा भित्री कोडहरू दुइटै छ तर एक एउटा अर्कोतिरको छ एउटा अर्कोतिरको छ, अब यो दुइटैले हामीले के भन्छौँ एक अन्तर कोड भन्छौँ, के भन्छौँ एकान्तर कोड। एकान्तर कोड किन भन्छौँ कसरी भन्छौँ भन्दाखेरि हामीले योभन्दा पहिलाको पाठहरूमा विभिन्न किसिमका कोडहरूको बारेमा हामीले चर्चा गरिसकेका छौँ, जसमध्येको कोइस्टा कोड यो हो एकान्तर कोड हो। अब एकान्तर कोडहरूको जोडफल एक्सेसी हुन्छ कि बराबर हुन्छ कि थोरै धेरै हुन्छ भनेर हामीले त्यसमा पनि चर्चा गरेको थियौँ र यसमा पनि चर्चा गर्छौँ। एकान्तर कोडहरू के हुन्छ बराबर हुन्छ, 64 डिग्री इज इक्वल टू 65 डिग्री, यो दुइटै बराबर छ बराबर हुन्छ। एकान्तर कोड कोड बराबर हुन्छ भनेर हामीले यसरी काँड दिन सकिन्छ। अब यहाँ बराबर छ छैन, बराबर दुइटै छैन, त्यसैले यो के भयो एबी र सिडी समानान्तर छैन भनेर हामीले भन्न सकिन्छ, किनभने यो दुइटै बराबर छैन, कोडहरू इक्वल नभएको हुनाले बराबर छैन भनेर हामीले भन्न सकिन्छ।